नमस्कार, अन द स्पटमा स्वागत छ। म रिया भण्डारी। लामो समयदेखि कोरोना महामारीले संसार कोरोना महामारीको चपेटामा छ र यसै बीचमा कोरोना विरुद्धको खोप पनि आइसकेको छ र केही खोपहरू विश्व बजारमा उपलब्ध भइसकेका छन्। छिमेकी मुलुकहरूले खोप अभियान सुरु गरिसकेका छन् र नेपाली जनताको अहिले एउटै प्रश्न छ कि अब कोरोना विरुद्धको खोप नेपालीले कहिले पाउँछन्। र यसै विषयमा कुराकानी गर्नको लागि आज हामी स्वास्थ्य मन्त्री वृदेश त्रिपाठीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब कोरोना विरुद्धको खोप छिमेकीले अभियान सुरु गरिसकेका छन्, नेपालीले कहिले पाउँछन्? मैले हिजो मात्रै पनि यो सार्वजनिक के गरेको छु भने सरकारले कूटनीतिक नोट जुन जुन देशहरूले उत्पादन गरेका छन्, विशेष गरी प्राइभेट कम्पनीहरू पनि धेरै छन् यसमा, कम्पनी भन्दा पनि हामी सरकारलाई प्राथमिकता दिएर यो उपलब्ध गराउनको लागि हामीले नोटहरू पठाएका थियौँ र केही त्यसबाट प्रतिक्रिया पनि आएको छ, केहीबाट आएको छैन। यो निश्चित देशहरू र निश्चित कम्पनीहरूले मात्रै उत्पादन गर्ने भएको हुनाले अहिले यो व्यावसायिक अथवा चाहिँ स्वास्थ्य सामग्री भन्दा पनि राजनीतिक सामग्रीको रूपमा यसलाई संसारले हेरिरहेको छ। योभन्दा अगाडिको कुनै पनि महामारी भूगोलको एउटा निश्चित भूभागमा मात्रै हुने गर्थ्यो, त्यसले गर्दाखेरि सहज थियो त्यसबेला। अहिले के छ भने हरेक देश यसबाट संक्रमणबाट चाहिँ प्रभावित भएको हुनाले हिजो कुरा मलाई यहाँ जोड्न मलाई हिजो जुन तपाईले सार्वजनिक कुरा गर्नुभयो खोप ल्याउने तयारी पूरा भएको छ भनेर, जुन कुरा 1 महिना अगाडिदेखि नै खोप ल्याउने तयारी पूरा भयो भनेर सरकारले भनेको र यसअघिको मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। थप के भयो त? दुईटा कुरा तयारी पूरा भयो भन्दाखेरि खोप भनेको आएर एयरपोर्टमा अथवा विमानस्थलमा चाहिँ त्यसै थन्काएर राख्ने त होइन, त्यसले हेरेर अनि चाहिँ मन शान्त गर्ने पनि होइन। त्यसको निश्चित तापक्रममा राख्नुपर्ने, भण्डारणको ढुवानीको व्यवस्था पनि सामान्य गाडीमा जाँदैन, त्यो निश्चित तापक्रमको गाडीमा ढुवानी गर्नुपर्छ। त्यसपछि फेरि भण्डारण, अर्को भण्डारण र खोप केन्द्रसम्म पनि पुर्याउन सक्ने जुन जति तयारी छ त्यो हामीले कम्प्लिट गरेका छौँ। अहिले 2 देखि 8 डिग्री टेम्परेचरमा राख्न मिल्ने खोप नै आउने भयो नेपालमा, त्यसकै लागि बढी त्यसको चाहिँ साधन हामीसँग भए, तर -20 सम्म पनि केही भण्डारणको मात्रै अवस्था हामीसँग छ केही। दोस्रो कुरो के हो भने यस सम्बन्धी ऐन कानुन नियमावलीहरूको जुन व्यवस्था छ त्यो हामीले पुरा गरिसक्यौँ। कति अध्यादेश जारी, त्यसपछि नियमावली, किनभने यो आएर खोप आएर फेरि भन्सारले सङ्केत भएन भने त्यही छोडिदिने, जुन पिसिआरको विषयमा 4 दिन भन्सारमै बसेका थियो, त्यस प्रकारको काँचो काम गर्न हुन्न भनेर हामी त्यो सबै कामहरू सम्पन्न गरिसकेका छौँ। अब खोप लगाउने मैले भन्दैछु खोप लगाउने पहिलो 3% मा जुन हाम्रा स्वास्थ्यका अग्रणी मोर्चामा काम गर्नेहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यहाँका भनौँ न अब परिचर लगायत जति छन् उहाँहरूको नाम नामेसी हामीले सङ्कलन गरिसकेको अवस्था पनि छ। अब रह्यो के अगाडि बढ्यो भन्दाखेरि हामीले कुनै पनि कम्पनीलाई अग्रिम पठाएर त्यो गरिएका छैनौँ र कूटनीतिक रूपले के हो भने पनि कम्पनीसँग हामीले यदि व्यवहार गऱ्यौँ भने 4 महिना, 5 महिना, 6 महिना कहिले आउँछ ठेगान हुँदैन, किनभने यति लामो क्यू छ, प्रतीक्षा सूचीमा यति देशहरू छन् ती कम्पनीहरूमा। त्यसकारणले हामीले अपनाएको रणनीति के हो भने सम्बन्धित सरकारको त्यहाँ चाहिँ कम्पनीसँगको व्यवहारलाई प्रयोग गर्ने र सरकारसँग राजदूतसँग, भारतीय राजदूतसँग भेटघाट गर्नुभएको थियो। म रसियन राजदूतसँग भेटेँ, भारतीय राजदूतसँग भेटेँ, के भने त उनीहरूले अरब एमिरातको राजदूतसँग भेटेँ। अहिले भएका खोप उत्पादन जुन जुन देशमा भइरहेका छन् त्यहाँको कूटनीतिकहरूसँग यति मात्रै होइन, म त्यहाँका राजनीतिक व्यक्तिहरूसँग पनि मेरो कुराकानी निरन्तर चलिरहेको छ। कहिले आउला त खोप? एकदम हामी नजिकै पुग्दैछौँ र मैले हिजो पनि के भने यसको विषयमा छिमेकीहरूको खोप अभियान जुन सुरु हुनेवाला छ है, भइसकेका छैन, उत्पादन भयो, त्यसको धेरै प्रचार हुँदैछ ठाउँमा, त्यसको धेरै ढिलो हामी गर्दैनौँ र त्यो अवस्थामा हामी पुर्याइसकेका छौँ। भनेपछि पहिलो चरणमा जति खोप आउँदैछ त्यो चाहिँ भारतबाटै आउँदैछ भनेर बुझौँ? बढी सम्भावना त्यहाँबाट छ।
त्यहीँबाट छ हजुर र त्यो टेम्परेचर तापक्रम पनि मिल्ने भएको हुनाले र ढुवानीको हिसाबले पनि अलिकति सजिलो भएको हुनाले हामीले त्यहाँ नै बढी सम्भावना अहिले पहिलो खेपको लागि त्यही देखिएको छ। अहिले जुन परराष्ट्र मन्त्रीज्यू पनि भारत भ्रमणमा जाँदै हुनुहुन्छ छिट्टै र यसमा खोप सम्झौता पनि के हुँदैछ या स्वास्थ्य मन्त्रालयको तर्फबाट तपाईँले उहाँलाई के कुरा राख्नु भएको छ? होइन, हाम्रो निरन्तर कुराकानी भइरहेको छ, किनभने परराष्ट्र मन्त्री जाने भने सरकारको प्रतिनिधि भएर जाने हो। यद्यपि अन्य एजेन्डाहरू पनि प्रमुख छन् जो परराष्ट्र मन्त्रालयले नै तय गरेको छ। हाम्रो एजेन्डा सबभन्दा महत्त्वपूर्ण के छ भने खोपलाई प्राप्त गर्ने, खोपलाई प्राप्त गरेर मात्रै होइन त्यसलाई अभियानकै रूपमा मिसनको रूपमा त्यसलाई जनतासम्म पुर्याउने, किनभने जनताको जीवन सबभन्दा महत्त्वपूर्ण हो। अहिले चाहिँ अरू राजनीतिक जतिसुकै भए पनि पहिले जनताको जीवन जोगाउँ, त्यसपछि जुलुस प्रदर्शन, चुनाव, पार्टी, सङ्गठन, अरू धन्दा गरे हुन्छ, तर जीवन चाहिँ जोगाउँ, जीवन अहिले जोखिममा छ। त्यसले गर्दाखेरि यो पनि एउटा विषयवस्तु बन्न सक्छ र बन्ला पनि। यो खोप चाहिँ जुन भारतबाटै आउँदैछ त्यो चाहिँ हामीले डाइरेक्ट खरिद गर्दैछौँ कि भारतीय गभर्मेन्ट थ्रु खरिद गर्दैछौँ? हामी प्रत्यक्ष खरिद, मैले भनिहालेँ तपाईँले बुझाउनु, कम्पनीसँग हामीले खरिद गरियो भने हाम्रो पालो धेरै पछाडि आउँछ। यही रिजनका कतिपय देशहरूले कम्पनीमा आफ्नो पैसा आदि बुझाइसकेका छन् र पालो पर्खिरहेका छन्। हामीसँग नि बजेट त छुट्याएको छ, पैसाको कुरो होइन, यहाँ कम्पनीलाई दिन सकिँदैन। कम्पनीले दिए कहिले दिने हो, त्यसो भए पर्खेर 1 महिना 1 वर्ष पर्खिने? यो के हो भने राजकाजमा यति कुराहरू कमसेकम बुझ्न के पर्छ भने कम्पनीसँग हामीले डिल गऱ्यौँ भने हामी धेरै पछाडि पर्ने भएको हुनाले हामी जुन देशमा कम्पनी ती छन् ती कम्पनीहरू त्यो देशको सरकारसँग हामीले कम्पनीसँग नै उपलब्ध गराउँछन् तिनीहरू, तर सरकारको प्रभावलाई प्रयोग गरेर हामी सुनिश्चित हुन खोजिरहेका छौँ। अब यो 1 महिनाभित्रमा आउँछ भन्नुभयो, 1 महिनाभित्रमा जे पहिलो चरणमा स्वास्थ्य कर्मीहरूले खोप होइन। मैले हिजो के भनेको थिएँ भने मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण चाहिँ एकदमै चमत्कारिक महिना सधैँ फागुन हुने गर्छ, यसबाट पनि फागुनै हुने हो कि क्या हो भनेर भन्दाखेरि मेरो व्यक्तिगत जीवनमा पनि त्यस्तो धेरै भएको छ। अनि चमत्कारकै पर्खाइमा बस्ने त हामी, यो त सिरियस कुरा हो नि, सिरियस म्याटर। चमत्कार भनेको प्राप्ति नै सिरियस हो। अहिले ठुल्ठुला देशहरू प्राप्त नभएर रोइरहेका छन्। हामी आफ्नो ज्ञानको दायराले बढाउँ, त्यसको लागि पहल पनि गरिराख्नु पर्ला एकदमै। त्यो पनि अब तपाईँले भनेकै पहलै भने, पहल त गर्नुभयो, यति पहलले खोप आउला त? म भन्दैछु हामीले धेरै अघिदेखि गरिरहेका पहल हो नि त यो त। अघिदेखि खोपै अहिलेसम्म ट्रायलमै थियो। अहिलेसम्म कुनै पनि देशले योभन्दा अगाडि केही दिन अगाडिसम्म त त्यसलाई चाहिँ प्राधिकार नै दिएका थिएनन्। हामीले फेरि यस्तो छ, हामी यो भूभागभित्र आफ्नो क्षेत्रभित्र वीर हो, तर क्षेत्रफलभित्र मात्रै हो। अहिले विश्व मानचित्रमा हाम्रो आवश्यकता या हाम्रा जोस त्यहाँ काम लाग्दैन। म बडा कठोर भएर भन्दैछु यो शब्द र सबैले लागू हुने गरी भन्दैछु। त्यहाँ हामीले त्यो सरकारहरूकै प्रभावलाई प्रयोग गरेर मात्रै हामी प्राप्त गर्न सक्छौँ। निजी कम्पनीहरूसँग हाम्रो यदि अहिले व्यवहार भयो भने र त्यसमा कतिपय देश फँसेको देखिन्छ, त्यो रणनीतिक रूपले अथवा चाहिँ आफ्नो विवेकले हामी नफँस्या मात्रै हो। भनेपछि सरकारी तवरबाटै सरकार थ्रु यसरी कुरा गर्दाखेरि खोप चाँडै आउँछ भन्नुभयो। यो खोपको कुरा त छँदैछ, चाँडै आओस् र सबै नेपालीले पाओस्। यो सँगै तपाईँ स्वास्थ्य मन्त्रालयमा आउनुभएको छ। नेपालीहरूले सबैभन्दा बढी गुनासो गर्ने क्षेत्र हो स्वास्थ्य क्षेत्र, किनभने धेरै व्यथिति छ, सरकारी अस्पतालहरूको व्यथिति छ, धेरै गुनासोहरू आउने गर्छ। के छ तपाईँको योजना? मैले यस विषयमा म अनभिज्ञ छैन, यहाँका समस्याहरूको विषयमा अनभिज्ञ छैन, किनभने मेरो संसदीय राजनीतिक जीवन सबै सार्वजनिक लेखा समितिमै बित्यो र यहाँका महालेखा परीक्षकको प्रतिवेदन सहित यहाँका व्यथितिको विषयमा हामी लेखा समितिमा सधैँ जानकारी राख्थ्यौँ। मैले यहाँ आउँदा 3टा विषयलाई मूलभूत बनाएको छु। एउटा खोप अभियानको रूपमा पारदर्शी ढङ्गले न्यायपूर्ण ढङ्गको वितरण, पारदर्शी ढङ्गले खरिद, न्यायपूर्ण ढङ्गले वितरण गर्ने र समयमै उपलब्ध गराउने भन्ने एउटा मेरो पहिलो प्राथमिकता हो, जो जनताको जीवनसँग जोडिएको प्राथमिकता हो। धेरै हामी ज्यान गुमाइसक्यौँ,
धेरै अझै पनि सङ्क्रमणका शिकार छन्। यद्यपि अहिले सङ्क्रमण घटे पनि जोखिम हटेको छैन, जोखिम अझै पनि छ। संसारमा यो अज्ञात भाइरस हो र यसले चाहिँ एक ढङ्गले प्रभाव पारिरहेको छ। धेरै भेरिएन्ट्सहरू नयाँ नयाँ देखा परिरहेका छन्। त्यो सबै आलोकमा हेर्ने भने यो चाहिँ पहिलो प्राथमिकता यो हो। दोस्रो प्राथमिकता के हो भने दक्षिण एसियामै नेपालले एउटा महत्त्वाकांक्षी योजना सार्यो। हरेक पालिकामा 5, 10 वा 15 त्यहाँको जनसङ्ख्याको अनुपातमा अस्पताल निर्माण गर्ने त्यस सुरुवात पनि भइसकेको छ। त्यसलाई सहजीकरण गरेर पूर्णता दिने काम मेरो दोस्रो चाहिँ हो। तेस्रो भनेको समायोजनले गर्दा कर्मचारीहरूमा जुन एउटा उदासीनता छ, समायोजन अलिकति नमिलेको अवस्था छ, त्यसलाई अगाडि बढाउनु। त्यसमा मलाई आत्मविश्वास किन छ भने योभन्दा अगाडि जुन मन्त्रालयमा म सम्हालेको थिएँ त्यहाँ पनि यही समस्या थियो। निजामती सेवाको समायोजन अलिकति नमिल्दो थियो र धेरै हदसम्म हामीले हल गरिसकेका छौँ। केही मन्त्री परिषदले म त्यहाँ हुँदा नै केही नीतिगत निर्णयहरू गरेको छ। त्यो नीतिगत निर्णय सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयको सहकार्यमा यो यहाँको समायोजनको समस्या हामी हल गर्छौँ। मन्त्रालयमा मन्त्री चेन्ज हुने बित्तिकै कर्मचारी नि फेरबदल हुन्छ नि, तपाईँ पनि आएर त्यही गर्नुभयो, यस अगाडिका मन्त्रीले पनि त्यही गरे। यो चाहिँ किन गरिन्छ? मैले जहाँ रिक्त हो त्यहाँ चाहिँ भएको रहेछ होइन, जहाँ खाली थियो। अब जहाँ खाली थियो कहीँ न कहीँबाट पठाउनै पर्यो, जहाँबाट पठाइन्छ त्यहाँ पनि खाली हुन्छ। त्यस कारणले 5 जनाको एउटा जिम्मेवारी हेरफेर मात्रै भएको हो। यो हेरफेर आफ्नो अनुकूलको कर्मचारी मैले त चिन्ता पनि चिन्दिनँ कुनै कर्मचारी अनुकूल र प्रतिकूल थाहै छैन मलाई त। म आएको आज 16औं दिन हो। मैले सचिवलाई पहिलेदेखि चिनेको हो। उहाँ एउटा काबिल र कारगर अफिसर हुनुहुन्छ, इन्टिग्रिटी भएको व्यक्ति हो। मैले धेरै पहिलेदेखि चिनेको छु उहाँलाई। त्यो बाहेक त कसैले मैले चिनेको पनि छैन यहाँ। अब बल्ल चिन्ने प्रक्रिया सुरु भइरहेछ। यो 16 दिनमा चाहिँ स्वास्थ्य क्षेत्रको अरू के समस्या सुन्नुभयो र समाधानको लागि मेरो पहिलो प्राथमिकता नै भ्याक्सिनै हो। त्यसको लागि हामी सम्पूर्ण पूर्व तयारी, कतिपय कोल्ड चेनहरू कसरी निर्माण गर्ने, कोल्ड स्टोरहरूको के छ अवस्था, हामी जहाँ राख्ने भण्डारणको कतिपय अलिकति अस्तव्यस्त थियो त्यसलाई अलिकति मिलाइयो, कतिपयलाई मर्मत सम्भार सुरु गराइयो। वर्षौंदेखि त्यतिकै पढिराखेको अवस्था छ। यो 7 प्रदेशमा नै कोल्ड चेन निर्माणको कुरा पनि आइरहेको थियो, त्यो पनि के भइरहेछ? त्यो हैन, यस्तो छ। अहिले पनि हामीसँग केही हदसम्म 20% जनसङ्ख्यालाई पुग्ने हिसाबले त करिब करिब हामीसँग छ। 3%लाई त पुरै छ। 2टा प्रदेशमा चाहिँ हामीसँग भण्डारणको वेयरहाउसको अलिकति अभाव थियो र त्यसलाई पनि हामीले अगाडि बढाउँदैछौँ। समयको अलिकति छिटो नै बनाउनु पर्ने भएको हुनाले हामीले नेपाली सेनालाई जिम्मा दिएर नै त्यो वेयरहाउस बनाउने भन्ने ढङ्गको निर्णयहरू अगाडि बढाएका छौँ। कोरोना सङ्क्रमणको अवस्था चाहिँ कस्तो छ? हामीले अलिकता घटिरहेको भनेर पायौँ, तपाईँलाई यहाँ रिपोर्ट गर्दा चाहिँ के गरिरहेछन्? अनि यस्तो छ, अलिकति मात्रात्मक रूपले घटेको नै पाइयो। एउटा कुरा यसमा दुई मत छैन, तर जोखिम घटेको छैन। फेरि यसबाट सबै आश्वस्त भएर जसरी जनमानसमा एउटा चाहिँ छ, त्यो अझै पनि म तपाईँहरूकै उसबाट पनि लोकप्रिय यो कार्यक्रम मार्फत जनतालाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु, जोखिम घटेको छैन। जोखिम बढ्न सक्ने पनि जोखिम छ। त्यसले गर्दाखेरि मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी प्रयोग गर्ने लगायतका जुन प्रारम्भिक मान्यताहरू छन् त्यो मान्यता पालन गर्नुपर्छ। हैन भने यो धेरै ज्यान यसले लिइसक्यो। संक्रमण चाहिँ घटेकै हो। अहिले संक्रमण घटेको, पीसीआर कम गरे संक्रमण घटेको होइन। त्यस्तो छैन। प्रतिशतमा हेर्दाखेरि हामीले हेरिरहेछौँ। जति बढी पीसीआर गरे त्यसको प्रतिशतमा कति छ भनेर, प्रतिशत यसमा महत्त्वपूर्ण छ। अब 6000 गर्दा पनि त्यही प्रतिशत छ, 4000 गर्दा पनि प्रतिशतमा एउटै छ भने अलिकति घटेको देखिन्छ भने त्यसलाई घटेकै मान्नुपर्छ। यो महामारीमा अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनको लागि के गर्नुहुन्छ अब? हैन, मैले पहिलो त कुरा त के छ भने मनोबल बढाउनु भने एउटा वृत्ति विकासको पनि कुरा हो। अर्को उहाँहरूमा जुन असुरक्षाको भाव छ, सेवा आफ्नो सेवा सम्बन्धी त्यो असुरक्षाको भावलाई एकदमै समाप्त नै गर्ने हिसाबमा हामी पुगिसकेका छौँ र उच्च मनोबलका साथ उहाँहरू काम गर्नुपर्छ। एउटा कुरा के छ भने समग्रमा एउटा मैले भन्छु के भने हाम्रो जुन कर्मचारी प्रशासनको बनावट पनि अलिक त्रुटिपूर्ण छ र वितरण झनै त्रुटिपूर्ण छ। त्यसलाई समायोजन
गर्दाखेरि अझै यसलाई चाहिँ अलिकति झन् त्यसलाई जटिल बनाइदिएको अवस्था छ। यो तीनटै हेर्दाखेरि के भने विशेष त प्राविधिक क्षेत्रमा काम गर्ने म्यान पावर जुन हाम्रो मानव संसाधन छ, जस्तो चिकित्सा क्षेत्र होस् या इन्जिनियरिङ होस्, वन होस्, कृषि, त्यसको सङ्ख्यात्मक रूपले कमी नै छ। यो पुगेको म्यान पावर छैन, मानव संसाधन पुगेको छैन र त्यसले गर्दाखेरि अलिकति उहाँहरूको मनोबलमा कहीँ न कहीँ असर चाहिँ पर्छ। उहाँहरू खट्ने पनि गरिराख्नु भएको छ, धेरैले सेवा गर्ने पनि गरिराख्नु भएको छ सङ्ख्यात्मक रूपले, जबकि अरू सेवामा जस्तो प्रशासन सेवामा त्यो समस्या छैन। सरकारी अस्पताल त तपाईँ जानुभएकै होला कि जानुभएको छैन भने पनि गएर हेर्नु होला। सरकारी अस्पतालको व्यथिति चाहिँ कसरी अन्त्य गर्नुहुन्छ? सरकारी अस्पताललाई व्यवस्थित एकदमै चुस्त दुरुस्त पार्नको लागि के गर्ने प्लान छ तपाईँ? यस्तो छ, पहिलो कुरा त के छ भने हामीले विभिन्न ढङ्गले सरकारी अस्पताल विभिन्न कानुन, विभिन्न कोही प्रतिष्ठानमा छन्, कोही विकास समितिमा छन्, त्यो एकरूपता छैन। त्यसकारण त्यसको व्यवस्थापनमा पनि एकरूपता छैन। एकरूपता कहाँनिर छ भने सरकारले गर्ने लगानीमा चाहिँ एकरूपता छ। फेरि सबै लगानी सरकारले नै गर्छ, अनि जनताकै पैसा हो फेरि। तर त्यसको व्यवस्थापन जुन छ नि, मैले भनिहालेँ, तपाईँको ध्यान साथ गएन होला, यो अलिकति ध्यान पुर्याउन जरुरी के देखेँ भने तिनको निर्माण, तिनको सञ्चालन कहीँ विकास समितिले गर्छ होइन, कहीँ प्रतिष्ठानहरूले बनेका छन्। त्यसको अमिल्दो कारणले पनि धेरै कुराहरू अलिकति अमिल्दो भएका छन्। के गर्नुपर्छ? हामी एकरूपता ल्याउन कोसिस गरिरहेछौँ र एकरूपता ल्याएपछि मात्रै अलिकति अब अरू पनि समस्या के छ भने अझै पनि दरबन्दी एक ठाउँमा छ, पदस्थापन अर्को ठाउँमा छ। दरबन्दी एक ठाउँमा हुँदाहुँदै 6 ठाउँमा सरुवा भइसकेको, रिकर्डको अभाव छ। यी सबै कुराहरू हाम्रो आन्तरिक जीवन, मन्त्रालयको जीवनको कुराहरू भएको हुनाले यसलाई त हामी सँगसँगै लगि नै रहेछौँ। यो समानान्तर रूपले यो काम सुरु भइसकेको छ। जस्तो जुन पालिकाले बनाउने अस्पतालहरूलाई त्यसलाई सहजीकरण गर्नको लागि एउटा डेडिकेटेड एउटा कमिटी हामीले बनाइदिएका छौँ। किनभने कतिपय पालिकामा विवाद भएर 2-2 ठाउँमा पनि शिलान्यास भएको हामीलाई केही आयो, उदाहरण 2-3 दर्जन त्यस्तो पनि देखियो। त्यसलाई सहजीकरण गरिदिनु पर्यो। पैसा त गयो, पैसा गएर मात्रै त बन्दैन। त्यो बन्नको लागि अब पालिकाहरूले आफ्नो क्षमता अनुसार अथवा आफ्नो विवाद अनुसार त्यसले रोकिएको छ। त्यसलाई सहजीकरण गर्न पनि हामीले एउटा छुट्टै एउटा हामीले कमिटी र डेडिकेटेड कमिटी हो जो निरन्तर सम्पर्कमा रहेर बनाउनु। के अप्ठ्यारो पर्छ, यदि बिट गर्ने हो भने त्यसमा अप्ठ्यारो केही छ कि, जग्गा सम्बन्धी केही अप्ठ्यारो छ कि, या स्थान चुनावमै केही अप्ठ्यारो भएको छ अनि एउटा कुरा त्यो हो। त्यो दोस्रो कुरो के छ भने हामी यहीँ पनि यहाँको सूचना प्रणालीलाई अलिकति व्यवस्थित गर्नुपर्ने अवस्था देखिन्छ। किनभने बढी अन्तर्राष्ट्रिय संस्थाहरू इन्भल्भ भएको यो मन्त्रालय रहेछ। स्वास्थ्य क्षेत्रमा त्यसलाई राम्रो किन मानिन्छ भने विभिन्न संस्थाहरू, विभिन्न राष्ट्रहरूले नेपालको स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्दै सहयोगका हात बढाएका छन्। त्यसले गर्दा यो अलिकति त्यसलाई एकद्वार बनाउनु पर्ने एउटा चुनौती चाहिँ छ। हरेक कार्यालयले सम्झौता गर्ने, हरेक कार्यालयले आफ्नो कार्यक्रम अगाडि बढाउने र त्यो राष्ट्रिय जुन यो मूल जुन एकद्वार छ त्योसँग नजोडिने। त्यसकारण यसलाई एक ढङ्गले कसरी जोड्ने भन्ने कुरामा पनि हामी त्यसमा सबै संस्था त अहिले स्वास्थ्य मन्त्रालयसँगै त जोडिन्छ। WHO लगायत धेरै संस्थाहरू छन्, DFID छ, जो विदेशी हाम्रा मित्र राष्ट्रहरूका संस्थाहरू छन् जो राम्रो प्रयोजनका लागि आएका छन्, राम्रो नियतका साथ आएका छन्। तर के भने कार्यशैलीमा अलिकति मिलाउनु पर्ने खाँचो यहाँ देखिएको छ। त्यो हाम्रो आन्तरिक हो। त्यो फेरि त्यसलाई पनि अलिकति हामी व्यवस्थित गर्छौँ। विभिन्न INGOहरू आफ्नै ढङ्गले गर्ने भन्दा पनि एकद्वारमा जाँदा सजिलो हुन्छ। सूचना प्रणाली एकद्वारमा जाँदा सजिलो हुन्छ। सबैले आफ्नै तालले काम गरे भने त्यो जुन हाम्रो राष्ट्रिय गोल हो, लक्ष्य हो, त्यो पुरा गर्न कठिनाइ हुन्छ। त्यसकारण यी विषयहरू हाम्रा आन्तरिक मन्त्रालयका जीवनका विषय हुन्। त्यसलाई सुधारतर्फ अलिअलि अगाडि बढाइ पनि सकिएको छ। र तर म आज 16औं दिन हो, आजै
जस तपाईको कार्यकालमा नेपाली जनताले सम्झिने एउटा स्वास्थ्य क्षेत्रमा सम्झिने काम के गर्नुहुन्छ भन्ने ठुलो पहिला कुरा त के छ भने म जुन मन्त्रालय सम्हालेँ म जसको लागि सम्हाल्दिनँ, म क्रेडिट पाउँछु भनेर म सम्हाल्दिनँ। म भौतिकमा हुँदा काठमाडौँ सडक र देशभरिको सडक विस्तार योजना मैले सुरु गरेँ। तत्कालीन प्रधानमन्त्रीले पनि रुचाउनु भएको थिएन केही समय, जब सफल भएपछि अनि जस लिन दौडिनु हो त्यस बेला। त्यस्तै रेलवेको अध्ययन, पूर्व पश्चिम रेलवेको अध्ययन, मेट्रोको अध्ययन, टनेलहरूको यही अहिले जुन नागार्जुन पर त्यस बेला नै हामी जापान सरकार जाइकासँग गरेको सम्झौता हो। मैले जहाँ जुन मन्त्रालय सम्हालेँ कमसे कम मैले बिगारेर हिँडेको छैन, राम्रो बनाएर चाहिँ हिँड्नु भएको छैन। अब त्यो त अरूले मूल्याङ्कन गर्ने, जस्ताको तस्तै छोडेर अरूले मूल्याङ्कन गर्ने हो। काठमाडौँमा सडक विस्तार भयो, त्योभन्दा अगाडि पनि हुन सक्थ्यो, किन हुन सकेन त? त्यसको लागि हृदय त्रिपाठी नै जानुपर्छ त्यहाँ भौतिकमा। म जसको लागि म गर्दिनँ, फेरि मेरो आफ्नो सन्तुष्टिको लागि, मेरो कर्तव्य हो त्यो चाहिँ। यहाँ पनि म जसको लागि गर्दिनँ। म जस पाउँछु, मलाई जस दिँदैनन् पनि मलाई थाहा छ। किन दिँदैनन् तपाईलाई जस? पहिला कुरा त म मधेसी हो, त्यसै जस पाउने कुरो आएन। त्यो त कसरी हुन्छ र? मैले सधैँ त्यही बगेको छु। धेरै मधेसी नेताहरूलाई जस दिएकै छ, कसैले पाएको छैन। बेकार कुरा यसमा चाहिँ म एकदमै बेकार कुरा म गर्न चाहन्न। तपाईले राम्रो काम गर्दा त पक्कै पनि नेपाली सबै जनताले तपाईलाई जस दिन्छन् नि। मैले अहिलेसम्म मैले भौतिकमा हुँदा, उद्योगमा हुँदा, अथवा चाहिँ यही के अरे सङ्घीय मामलामा जुन अस्तव्यस्तता थियो, जसलाई मैले हल गर्न सफल भएँ 1 वर्षमा, त्यसको लागि मैले जसको लागि मैले गरेको पनि होइन। फेरि मलाई यसमानेमा दुखित हुँदिनँ कि म जस पाउँदिनँ, त्यस कारणले कर्तव्य हो। गम्भीर कुरो उठाउनु भयो। एकदम सही कुरा यही हो। तपाई मधेसी नेता भएको कारणले तपाईले राम्रो काम गर्दा पनि जस पाउनु हुन्न भन्ने यो एउटा गम्भीर कुरो। यस्तो भेदभाव छ र नेपालमा? छ। कसरी छ यो? संस्थागत भेदभाव छ। एकदम भेदभाव छ। त्यसमा त्यो अर्को पाटो हो। त्यो मेरो कर्तव्यसँग भन्दा पनि त्यो राजनीतिक अर्कै पाटो हो, त्यसमा म जान चाहन्न। तर भेदभाव नगर्दा हाम्रै संविधानले स्वीकार गरेको छ नि नेपाल विभेदलाई अन्त्य गर्ने हो। त्यो संविधानले स्वीकार गरिसकेको छ, मैले किन अस्वीकार गर्ने? अरू जस्तो चिपुलो भाषण गर्ने हो र? केही पनि छैन, केही पनि छैन। संविधानले भनेको छ हो, त्यसलाई समाप्त गर्नुपर्छ भने संविधानले भनेको छ, त्यो समाप्त गर्नुपर्ने भएको छ। त्यो मेरो पनि त्यही हो। तपाईले स्वास्थ्य मन्त्रालयमा आउनु भएको छ, स्वास्थ्य मन्त्रालयमा बसेर तपाईले राम्रो काम गर्नुभयो भने त पक्कै पनि नेपाली जनताले तपाईलाई सम्झिने। फेरि म भन्दैछु, तपाईहरुलाई भ्रम छ। म त्यसको लागि आएको होइन। म काम आफ्नो दायित्व बोधका साथ गर्छु। यो मेरो जवाबदेहीपन हो, मेरो कर्तव्य हो, त्यो मैले पुरा गर्नुपर्छ, त्यति मात्रै। अरू चिजको लागि होइन, थप यसमा जसको लागि आफ्नो हाई गराउनलाई म गर्दिनँ। अहिले एकदमै आवश्यकता देखिएको, आम नेपालीलाई एकदमै आवश्यक रहेको कोरोना विरुद्धको खोप कहिले नेपाल आइपुग्छ भन्ने बारेमा कुरा गऱ्यौँ र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले अबको 1 महिनाभित्र, फागुन महिनाभित्र खोप नेपालमा आउने र पहिलो चरणमा स्वास्थ्य कर्मीले खोप पाउने भनेर भन्नुभयो र आशा गरौँ कोरोना विरुद्धको खोप सबै नेपालीले छिटोभन्दा छिटो पाउनेछ। आजलाई अन द स्पट यति नै। अन द स्पटबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।